विशेष गरी चेलापनमा अब हामीले सिक्दै आएको कुराहरू चाहिँ ख्रिस्ट येशूलाई जसै हामीले विश्वास गरेका छौँ, उहाँलाई हाम्रो जीवनको मुक्तिदाता र प्रभु भनेर हामीले मानेका छौँ। अब उपरान्त उहाँमा आज्ञाकारी भएर उहाँको वचनअनुसार उहाँलाई पछ्याउने जीवन नै एउटा मुख्य चेलाको हो। हामीले त्यसका धेरै परिभाषाहरू सिकिसक्यौँ, त्यसको बारेमा विभिन्न पाठहरू टपिक वाइज हामीले हेर्दै थियौँ। अनि मलाई लाग्छ आज हाम्रो पाँचौँ विषयमा हामी जान्छौँ, पाँचौँ टपिकमा हामी जाँदैछौँ। म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्नेछु ताकि तपाईँले सुनेर प्लस हेरेर लेखेको कुराहरूबाट अझै आशिष पाउन सक्नुहुन्छ, बुझ्नलाई पनि सजिलो हुनेछ। आजको हाम्रो टपिक छ चेलापनमा आज्ञाकारिता, ओबिडियन्स है। आज्ञाकारिताको विषयमा हामी आज हेर्नेछौँ। अब आज्ञाकारिता भन्ने बित्तिकै हामीलाई थाहा छ, हामी सबैजना यस पृथ्वीमा जतिजना प्रभुलाई विश्वास गर्छौँ, हाम्रो पहिलो कर्तव्य भनेकै प्रभुको वचनलाई जस्ताको तस्तै पालना गर्नु। हामी वचन सिक्नुको उद्देश्य पनि त्यही हो। हामी वचन सिकेर धेरै ज्ञानी हुनको लागि सिक्ने होइन। ज्ञान हामीलाई चाहिन्छ, तर ज्ञानी मात्रै बन्ने उद्देश्यले हामी वचन सिक्दैनौँ। न त हामी प्रचार गर्नको लागि मात्रै सिक्छौँ, प्रचार हामीले गर्नुपर्छ, तर प्रचार गर्नको लागि मात्रै पनि वचन सिक्ने होइन। वचन सिक्नुको, वचन पढ्नुको एकमात्र प्रमुख उद्देश्य भनेको चाहिँ त्यसलाई पालना गर्नको निम्ति हो। हालेलुया। अनि आजको टपिकमा हामी हेर्नेछौँ आज्ञाकारिता सम्बन्धी कुराहरू हेर्नेछौँ। एउटा डिक्सनरी छ, च्याम्बरस भन्ने डिक्सनरीले आज्ञाकारितालाई यसरी परिभाषित गर्दछ: आज्ञाकारिताको निम्ति तयारी अवस्था, आदेश र निर्देशनहरूको प्रतिपालन, अधिकारीको अधीनतामा कार्यशील हुनु भन्ने अर्थमा चाहिँ त्यो डिक्सनरीले बताएको छ। हामी चाहिँ एकदम तयारी अवस्थामा जुन आदेश र निर्देशन हामीलाई पालना गर्नको निम्ति आएको छ त्यस कुराप्रति है, हामी जसले हामीलाई त्यो पालना गर्नलाई निर्देशन दिनुभएको छ, उहाँ हाम्रो आधिकारिक व्यक्ति हुनुहुन्छ, अधिकारी हुनुहुन्छ। उहाँको अधीनतामा हामी समर्पित भएर त्यसमा कार्यशील हुनुपर्ने कुरा छ। आज्ञाकारिताको दुईवटा भागहरू छन्। प्रथम चाहिँ त्यहाँ बाह्य अधिकार हुन्छन् जो चाहिँ हाम्रो आज्ञाकारिताको लक्ष्य हो, अनि दोस्रो चाहिँ आज्ञाकारिता हो भित्री स्वभावको समर्पण। आज्ञाकारिता भनेको हृदयबाट र इच्छाबाटको कर्म हो। अब यहाँ हामी दुईवटा कुरा देख्छौँ है। एउटा चाहिँ कुनै पनि काम गरिनुभन्दा अगाडि भित्र एउटा त्यसप्रतिको समर्पणता, त्यस कुरा गर्नको निम्ति चाहिने जुन एउटा डेडिकेसन छ, त्यो चाहिँ पहिलो प्राथमिकता हो। परमेश्वरले पहिला त्यो हेर्नुहुन्छ। हामीले परमेश्वरको लागि कति दिन्छौँ, के दिन्छौँ भन्ने कुरा देऊ भन्ने प्रभुको आज्ञा हो, तर कति दिन्छौँ भन्ने भन्दा पनि हामीले कस्तो मन तयार गरेर दिन्छौँ भन्ने कुरा परमेश्वरले जहिले पनि त्यसलाई कन्सर्न गर्नुहुन्छ। त्यसकारण बाह्य जुन हामी बाहिर देखाउने कुरा छ त्यो चाहिँ पहिला भित्र मनदेखि नै त्यसमा समर्पणता भएको, आफ्नो भित्री इच्छाबाट उब्जिएको परमेश्वर चाहनुहुन्छ। त्यसपछि यहाँ अगाडि अझै पढ्दै जाँदाखेरि परमेश्वरको वचन हाम्रो जीवन परिवर्तनको लागि लेखिएका हुन्। हेर्नुहोस्, अघि मैले भने जस्तै वचन हामी जे पनि पढ्छौँ, चाहे हामी उत्पत्तिमा पढौँ या प्रस्थानमा पढौँ या भजन सङ्ग्रहमा पढौँ या हामी नयाँ नियमको कुनै पनि पत्रहरू पढौँ, सबै वचन पढ्नुको उद्देश्य हाम्रो जीवनको परिवर्तन हो। परिवर्तनशील जीवनको माग परमेश्वरको वचनले गर्दछ। यसकारण हाम्रो जीवनको परिवर्तनको खातिर हामीले परमेश्वरको वचन पालना गर्नुपर्छ। अब परिवर्तन चाहिँ त्यसै आउँदैन। कतिजना व्यक्तिहरू परिवर्तन भनेर प्रार्थना गर्छन्, तर वचन पालना गर्न चाहिँ उनीहरू गर्दैनन्, चुक्छन् है। उनीहरू वचन पालन गर्ने कुरामा कुनै किसिमको समर्पणता उनीहरू देखाउँदैनन् भने त्यहाँ कहीँ पनि परिवर्तन आउँदैन। अनि धेरैजनाले यसो पनि भन्ने गर्छन्, ओहो अब डिसेम्बर 31 त अब डिसेम्बर आज 2 है, यो सालको अन्तिम महिनामा हामी छौँ। अब यो सालमा यस्तै भइगयो, अलिअलि बानी पुरानो छँदैछ। डिसेम्बर 31 तारिक म पुरा रूपमा पश्चाताप गर्छु, अनि नयाँ साल 2022 सुरु हुँदैछ, त्यहाँदेखि म नयाँ भएर जिउँछु भन्ने हामी कतिचोटि प्रार्थना गर्छौँ। अनि नयाँ साल सुरु हुन्छ, पश्चाताप पनि गर्छ 31 तारिक राति, अनि एक हप्ता जस्तो त राम्रो हुन्छ, फेरि उसमा त्यो बानीले उसलाई जितिहाल्छ।
अनि फेरि ऊ त्यसमै पापमै फस्छ। फेरि उसले भन्छ प्रभु अब ठिकै छ, अब 2022को पनि अन्तिम डिसेम्बरमा फेरि पश्चाताप गर्छु भन्छ। यस्तो गरेको कति वर्ष बितिसक्यो तर जीवनमा परिवर्तन चाहिँ छैन। अनि हाम्रो जीवनमा परमेश्वरले चाहिँ वास्तवमा भाका राखेर म यो दिनमा पश्चाताप गर्छु या डिसेम्बर 31 तारिक पर्खिन्छु भन्ने कुरा परमेश्वर त्यो मन पराउनुहुन्न। इन्स्ट्यान्टली whenever we realize our sin, we have to confess our sin. हामीले जब पनि हाम्रो पापलाई महसुस गर्छौँ, मेरो कुरा यो गल्ती हो, यहाँनिर मैले बिगारेको छु, बाटो बिराएको छु भन्ने हामीलाई फिल हुने बित्तिकै भोलिको लागि हामीले पश्चाताप गर्न राख्नु हुँदैन। हामीले त्यही समयमा हाम्रो पापलाई के गर्नुपर्छ? मानिलिनुपर्छ। त्यसकारण परिवर्तनको लागि आज्ञाकारिता चाहिन्छ। वचनप्रतिको आज्ञाकारिताले हाम्रो जीवन र अरूहरूमा पनि आशिष ल्याउँदछ। हेर्नुहोस् है, हाम्रो जीवनमा आशिष ल्याउने कुरा नै आज्ञाकारिता हो। व्यवस्था 28 अध्याय यहाँले पढ्नु भएको छ होला, त्यहाँ लेखिएको छ तिमीले यो कुरा पालन गर्यौ भने यो कुरा तिमीमाथि आशिष आउनेछ। आशिष चाहिँ आज्ञाकारितामा सम्बन्धित कुरा हो। अनि त्यही व्यवस्थामै फेरि सेकेन्ड प्याराग्राफमा या सेकेन्ड हिस्सामा लेखिएको छ अनाज्ञाकारी भयो भने चाहिँ फेरि यो दण्ड तिमीमाथि आउनेछ। त्यसकारण आज्ञाकारिताले आशिष ल्याउँछ, अनाज्ञाकारिताले श्रापलाई ल्याउने गर्छ। हालेलुया। आज तपाईँको र मेरो जीवनमा हामी परमेश्वरको आशिष चाहन्छौँ, परमेश्वरबाटको उन्नति हामी चाहन्छौँ भने एउटै मात्र विकल्प हो, हामी आज्ञाकारी हुनैपर्छ। देयर इज नो सर्टकट। सर्टकट छैन आशिष पाउनको निम्ति। गरे पनि हुन्छ, नगरे पनि हुन्छ भन्न पाउँदैन, गर्नै पर्छ। अनि यो अप्सनल पनि होइन, पालन गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भनेर यहाँ कुनै अप्सन छैन, गर्नै पर्छ। वचन पालन गर्नकै लागि दिएको हो। अनि त्यसले चाहिँ हामीलाई र अरूलाई पनि त्यसले उन्नतितर्फ डोर्याउने गर्छ। बाइबलले बताउँदछ उहाँको आज्ञा मान्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। अब हामी अलिकति डेफिनेसन हेरौँ आज्ञाकारिताको अर्थ। अब हामी बाइबलीय प्रकारको आज्ञाकारिता र यसको प्रयोग बारेमा हेर्नेछौँ। पहिलो कुरा, वचनमा बताइए अनुसार यो चाहिँ परमेश्वरको इच्छालाई पालन गर्नु हो। भनेपछि आज्ञा पालन गर्नु भनेको के रहेछ? परमेश्वरको इच्छालाई पालना गर्नु। के तपाईँ विश्वास गर्नुहुन्छ बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म 66 वटा पुस्तक छन्। यो 66 वटा पुस्तकको हरेक वचन परमेश्वरको इच्छा हो भन्ने कुरालाई तपाईँले र मैले पहिलो कुरा चाहिँ विश्वास गर्नुपर्छ। यदि हामीलाई यो कुरामै विश्वास भएन कि यो परमेश्वरको वचन हो कि होइन, यो चाहिँ कसरी आयो होला, यो आउनुको उद्देश्य के हो भन्नेतिर हाम्रो माइन्ड गयो भने फेरि हामी के हुन्छौँ? कन्जुसाइ गर्न सक्छौँ, बहाना बनाउन सक्छौँ। तर याद गर्नुहोस्, लेखिएको हरेक परमेश्वरको वचन उत्पत्ति 1 देखि प्रकाश 22 को 21 सम्म इट इज द विल अफ गड। धेरैजनाले मलाई यसरी पनि प्रश्न गर्नुहुन्छ, हाउ टु नो द विल अफ गड? परमेश्वरको इच्छालाई हामी कसरी जान्न सक्छौँ? अनि मेरो उत्तर यही हुन्छ, द वर्ड अफ गड इज द विल अफ गड। हालेलुया। परमेश्वरको वचन नै परमेश्वरको इच्छा हो। जहाँ पनि हामी पढौँ त्यहाँ प्रभुको इच्छा प्रकट भएको छ। ओके, व्यवस्था 30 को 14 पद हेर्नुहोस् त, म यहाँ पढ्दैछु। यसरी लेखिएको छ, तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हालेलुया। यहाँ बाइबलले के भन्दैछ? वचन पालन गर्नलाई यो तिमीहरूको नजिकै छ, यो तिमीहरूको मुख र हृदयमा छ, किनभने यो परमेश्वरको इच्छा हो। हामीले के गरेको परमेश्वर चाहनुहुन्छ भन्ने कुरा वचनमा लेखिएको छ। अब हामीलाई कन्फ्युजन हुनु खाँचै छैन कि म कसरी जिउनु पर्ने हो, कसरी मैले प्रभुलाई प्रसन्न तुल्याउने हो, कसरी म एउटा राम्रो मान्छे बन्ने हो भन्ने कुराको सबै कुराको एन्सर्स हामी कहाँ पाउँछौँ? वचनमा पाउँछौँ। हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा नै परमेश्वरले वचनमा बताउनु भएको छ। त्यहाँ कुनै नयाँ प्रकाशको आवश्यक छैन। हरेक वचन नै परमेश्वरको प्रकाशन हो। त्यो हामीले छुट्टै प्रकाशन खोज्नु अब आवश्यकता छैन। छुट्टै ठाउँमा गएर जीवनको बारेमा खोज्नु खाँचो छैन, किन बाइबलले हामीलाई सम्पूर्ण रीतिले
जीवनको A to Z कुरा उहाँले बताउनु भएको छ। परमेश्वरले सबै आज्ञाहरू उहाँको वचनमा प्रकट गर्नुभएको छ। हामीले के गर्नु र के नगर्नु भन्ने कुरा परमेश्वरको वचनले सिकाउनुहुन्छ या सिकाउँदछ। हेर्नुहोस् है, वचनले हामीलाई देखाउँछ, बताउँछ कि हामी कसरी जिउनु पर्ने है, त्यो परमेश्वरको इच्छा के हो भन्ने कुरा उहाँको वचनले प्रकट गर्छ। दोस्रो कुरा, आज्ञाकारिता के हो? परमेश्वरको इच्छा आज्ञाकारिता हो, बलिदान होइन। परमेश्वरको इच्छा आज्ञाकारिता हो। यहाँ अलिकति त्यो लेख्दाखेरि कतिवटा हौ भएको रहेछ, हो छ है, त्यसलाई बुझ्नु होला। बलिदान होइन भनेको अर्थ परमेश्वरले खोज्नु भएको चाहिँ के हो? हाम्रो भित्री आज्ञाकारिता हो, बलिदान मात्रै चढाउने कुरा होइन। अब खास गरी यो पहिलो सामुएल 15:22 जब हामी पढ्छौँ, त्यहाँनिर चाहिँ हामी के देख्छौँ भने सामुएलले यो कुरा शाउल राजालाई भन्दैछन् है। त्यसलाई म पढ्दैछु। पहिलो सामुएल 15:22 यहाँ के लेखेको छ? तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ, हुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो। हालेलुया। हेर्नुहोस् है, आज्ञा पालन जुन हामी गर्छौँ त्यो चाहिँ हामीले बलिदान चढाउनु भन्दा पनि अझै उत्तम कुरा हो रे। र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। अब याद गर्नुहोस्, हामी भित्र चाहिँ परमेश्वरलाई प्रेम गर्दैनौँ, तर हामी राम्रो राम्रो उपहार परमेश्वरलाई चढाउँछौँ भने के फाइदा छ र? त्यसले परमेश्वरलाई हाम्रो पहिलो चाहिँ हाम्रो उपहार भन्दा पनि हाम्रो हृदय चाहिन्छ। हालेलुया। हाम्रो मन चाहिन्छ, हाम्रो जीवन चाहिन्छ, त्यसपछि मात्रै हाम्रो कुराहरू उहाँले माग गर्नुहुन्छ। त्यसकारण परमेश्वरले इच्छा गर्नुभएको चाहिँ हाम्रो जीवनबाटको आज्ञाकारिता हो, न कि बलिदान मात्रै। बलिदान मात्रै हामीले चढाएर यदि आज्ञाकारी भएनौँ भने चाहिँ के हुन्छ? त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन। यहुदीहरूको त्यही समस्या थियो। उनीहरू बलिदान त हरेक चाडमा लगेर चढाउँथे, थुमा बलि गर्थे, बाछा बलि गर्थे, केही नहुनेले परेवा बलि गर्थे, तर उनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा थियो। उनीहरू मूर्ति पूजा गर्थे तर बलिदान परमेश्वरलाई चढाउँथे, के फाइदा? उनीहरू व्यभिचार गर्थे तर परमेश्वरको मन्दिरमा गएर हामी राम्रो छौँ भनेर कतिवटा कुरा दान दिन्थे, के फाइदा? उहाँको इच्छा चाहिँ आज्ञाकारिता हो, पहिलो चाहिँ मनदेखिको है। तेस्रो कुरा, आज्ञाकारिता चाहिँ हृदयबाट हुनुपर्छ, बाहिर देखिने कामहरूमा मात्र होइन। हेर्नुहोस् है, हामीले जब आज्ञा पालन गर्छौँ यो चाहिँ हाम्रो हृदयबाट पहिला उत्पन्न हुनुपर्छ। अघि मैले भनिसकेँ, कुनै पनि कुरा गर्दाखेरि त्यस कुरा गर्नेको नियत के हो त्यो परमेश्वरले हेर्नुहुन्छ। नियत है, हाम्रो इन्टेन्सन, हामी किन त्यो काम गर्दैछौँ भन्ने कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। हामीले के गर्यौँ भन्ने कुरा इट्स अ सेकेन्डरी थिङ, बट द प्राइमरी थिङ इज गड अलवेज लुक्स इन्टु आवर हार्ट। हाम्रो हृदयलाई उहाँले हेर्नुहुन्छ। पहिलो राजा 8:61 यहाँ यसरी लेखिएको छ, तर आजको समय झैँ उहाँका उर्दीहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। सम्पूर्ण रूपले। हेर्नुहोस् है, तिमीहरूको हृदय केवल तिमीहरूको काम मात्र भनिएको छैन, तिम्रो हृदय टोटल्ली 100% परमेश्वरमा समर्पित हुनुपर्छ। यो चाहिँ हृदयको समर्पणता हो, जो परमेश्वरको वचनमा विश्वास गर्दाखेरि आउने परिणाम हो। जब हामी वचनमा विश्वास गर्छौँ, वचनमा आज्ञाकारी भएर जिउँछौँ, हामी भित्रबाट परमेश्वरप्रति एउटा प्रेम प्रकट हुने गर्दछ। चौथो कुरा हेर्नुहोस् है, म अझै यहाँ अगाडि पढ्दैछु। आज्ञाकारिता भनेको परमेश्वरको आज्ञा गर्नुभयो, परमेश्वरले आज्ञा गर्नुभएको सबै कुरा गर्नु हो, सबै कुरा। अब यहोशूको पत्र हामीले पढ्दाखेरि त्यहाँ देख्छौँ, यहोशू 1:7 अनि 8 यहोशूलाई परमेश्वरले के आज्ञा दिनुहुन्छ? हेर्नुहोस् त, म यसलाई पढ्दैछु। यहोशू 1:7 र 8 बलियो र अति साहसी हो मेरो दास मोसाले तँलाई
आज्ञा गरे अनुसार सबै व्यवस्था, यो सबै मुनि अन्डरलाइन गर्नुहोस् है, केही भनिएको छैन, सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, र त जहीँ गए पनि सफलता पाउनेछस्। 8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। सबै कुरा, यसलाई पनि अन्डरलाइन गर्नुहोस् है, सबै कुरा, सबै, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन, आमेन। वचनले भन्दैछ सम्पूर्ण रीतिले हामीले आज्ञाकारी भएर जिउनुपर्छ है। यहाँनिर चाहिँ मलाई यो मनपर्छ अनि मलाई यो चाहिँ मेरो लागि आशिषको छैन, मलाई यो मन परेन भन्न पाउँदैन। अघि मैले भने इट इज नट एन अप्सनल, यो चाहिँ चुनाव गर्ने कुरा होइन। यदि गर भनेको छ भने हामीले त्यसलाई सम्पूर्ण रीतिले पालना गर्नुपर्छ। अब शनिबार चर्च जाऊ भन्ने परमेश्वरको आज्ञा हो नि त, सब्बात दिन पालन गर। अब मेरो व्यापार छ या मेरो नोकरी छ, मेरो खेती छ, अथवा मेरो अर्को कुनै कुरा छ भनेर हामीले सङ्गतिलाई इन्कार गर्नु भने के भयो? सबै पालना भएन। हरेक कुरा त्यही हुन्छ। जुन जुन कुरा गर भन्नुभएको छ, हामीलाई मन परे पनि नपरे पनि, हामीलाई फाइदा भए तापनि नोक्सान भए तापनि हामीले के गर्नुपर्छ? त्यो कुराहरूलाई पालना गर्नै पर्छ। यो चुन्ने कुरा होइन है, हामीलाई ठिक लागोस् या नलागोस्, परमेश्वरले भनिसक्नु भएपछि त्यसलाई हामीले मान्नै पर्छ। हामी आज्ञाकारी हुनुपर्ने कारणहरू, वाइ सुड वी ओबे, हामी किन आज्ञाकारी हुन्छौँ है? हामीले आज्ञाकारी हुनुपर्ने के कारण छ? किन हामीले वास्तवमा आज्ञाकारी जीवन जिउनु पर्यो त? यहाँ लेखिएको छ, पहिलो पोइन्ट हेर्नुहोस् त, हाम्रो प्रेम परमेश्वरलाई देखाउन चाहन्छौँ। जब हामी आज्ञाकारी हुन्छौँ, आज्ञा पालन गर्छौँ, त्यसले हामीलाई के देखाउँछ रे? त्यसले यो कुरा देखाउँछ कि म परमेश्वरलाई आफ्नो प्रेम प्रकट गर्दैछु मेरो कामहरूबाट। हालेलुया। हामी जब आज्ञा पालन गर्छौँ, त्यसले यो कुरा प्रमाणित गर्छ कि म परमेश्वरलाई प्रेम गर्छु। यूहन्ना, नयाँ नियममा यूहन्ना 14 अध्यायको 21 पदलाई म पढ्दैछु है। यहाँनिर यसरी लेखिएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले पनि प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। हेर्नुहोस् त, पहिलो लाइनमै भनिएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालना गर्छन्। भनेपछि जब हामी आज्ञा पालन गर्छौँ, त्यसले के कुरा देखाइरहेको छ? म परमेश्वरलाई प्रेम गर्छु। अनि एक ठाउँमा यसोले यूहन्ना 14 को 15 पदमा यसरी पनि भन्नुभयो, इफ यु लभ मी यु विल ओबे माई कमान्डमेन्ट्स। यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो वचनहरू तिमीले के गर्छौ? पालना गर्छौ। अरू पदहरू तपाईँले पछि पढ्नुहोस्, यहाँनिर तपाईँले टिपेर राख्न सक्नुहुन्छ। यो भिडियो पनि रेकर्डिङ हुन्छ, युट्युबमा तपाईँले पछि सिक्न सक्नुहुन्छ है। अरूलाई पनि सेयर गरिदिनुहोस्, नयाँहरूलाई, ताकि उहाँहरूले पनि सिक्न सक्नुभएको होस्। त्यसमा पहिलो कुरा हामीले आज्ञा पालन गर्ने कारणमा यो छ, हामी परमेश्वरलाई प्रेम देखाउन चाहन्छौँ या देखाएका हुन्छौँ जब हामी आज्ञा पालन गर्छौँ। दोस्रो, किन हामी आज्ञा पालन गर्छौँ? किनभने हाम्रो आज्ञाकारितामा परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रेज द लर्ड। पहिलो सामुएल 15 को 22 पद अघि नै हामीले पढिसक्यौँ है। के भनिएको छ? परमेश्वर के कुरामा खुसी हुनुहुन्छ रे? हाम्रो आज्ञाकारितामा। आज्ञाकारिताले हाम्रो उपहार, धन वा सेवा भन्दा माथिको स्थान लिँदछ। हेर्नुहोस् है, जब हामी आज्ञा पालन गर्छौँ, त्यसले चाहिँ हाम्रो अरू सबै कुराहरू भन्दा माथिल्लो लेभलको कुरा हो, यो माथिल्लो आयामको कुरा हो आज्ञाकारिता चाहिँ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। उहाँले येशू ख्रीष्टलाई के भन्नुहुन्छ? जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, पिताले स्वर्गबाट के भन्नुभयो? येशूले बप्तिस्मा लिने बेलामा स्वर्ग उग्रियो, अनि त्यसपछि परमेश्वरको बानी त्यहाँ आउँछ। येशूको लागि के आउँछ? यिनी मेरा प्रिय पुत्र हुन्,
जससँग म अति प्रसन्न छु। हालेलुया। पिताले येशूको बारेमा भन्नुहुन्छ, म मेरो पुत्रसँग अति प्रसन्न छु। अब एउटा सवाल, किन उहाँ पुत्रदेखि प्रसन्न हुनुभयो त? किन पिताले येशूलाई देख्दाखेरि संसारमा पिताको मन प्रफुल्लित भयो, हर्षले भरियो, जबकि अरू मानिसलाई देख्दा परमेश्वरको मन क्रोधले भरिन्छ, पापी मानिसलाई देख्दा परमेश्वर रिसाउनुहुन्छ, तर येशूलाई देख्दा किन उहाँ खुसी हुनुभयो? किनभने उहाँको आज्ञाकारी जीवन, उहाँ हर समय पिताको इच्छालाई खोजेर त्यसलाई पुरा गर्नको निम्ति तत्पर रहनुहुन्थ्यो। अनि आज जब तपाईँ र म पनि प्रभुको जस्तै अनुसरण गरेर उहाँको असल चेलाहरू बनेर हामी पिताको आज्ञालाई पालन गर्यौँ भने पिता हामीसँग प्रसन्न हुनुहुन्छ। तेस्रो कुरा, किन हामी आज्ञा पालन गर्छौँ? हामी परमेश्वरको अधिकारमा छौँ, आफ्नै होइन। अब तपाईँ र मेरो शरीर, तपाईँको र मेरो जीवन मोल तिरेर छुडाइएको छ। बाइबलले भन्छ, वी आर रिडिम्ड बाई द प्रेसियस ब्लड अफ जिजस। हामी येशूको बहुमूल्य रगतद्वारा किनिएका छौँ, खरिदिएका छौँ। सो हाम्रो जीवनबाट अब हामीले आफैलाई मालिक बनाउन सक्दैनौँ। हाम्रो जीवनको मालिक प्रभु हुनुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20 पदमा पावलले यहाँनिर यसरी नै भनेको छन्। हेर्नुहोस् त, म यसलाई पढ्दैछु। पहिलो कोरिन्थी 6:19 अनि 20 मा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। हेर्नुहोस् त, यहाँ कुरा छ, तिमीहरू आफ्नै होइनौ रे। अब किनभने 20 पदमा लेखिएको छ, तिमीहरू मोल तिरेर किनिएका हौ। हालेलुया। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। भनेपछि अब हाम्रो शरीरबाट परमेश्वरको महिमा हुनुपर्छ, हाम्रो शरीरबाट परमेश्वरको इच्छा पुरा हुनुपर्छ। किनभने हामी अब हाम्रो जीवनको मालिक हुँदै होइनौँ। येशूले आफ्नो बहुमूल्य रगत बगाएर हामीलाई के गर्नुभएको छ? किन्नु भएको छ। र उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। हाम्रो खुसीको निम्ति हामी कुनै काम गर्दैन, तर उहाँको आज्ञा पालन गर्ने अवसर हामीले खोजिरहेका हुन्छौँ। अब ख्रिस्टियनहरूको जिउने उद्देश्य नै फरक छ। अब हामीले यो भन्न पाउँदैन, प्रभु म यो इच्छा गर्छु, तर हामी जहिले के भन्नुपर्छ? प्रभु तपाईँ के इच्छा गर्नुहुन्छ? गाह्रो छ है, क्रुस बोक्ने कुरा यही हो। अब म प्रभु यो कुरा मनपर्छ, मलाई यो चाहिन्छ भन्नुभन्दा पनि प्रभु तपाईँले त्यो कुरा मलाई दिने तपाईँको इच्छा छ कि छैन भनेर बुझ्नु पर्यो हामीले। अनि त्यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हो। अब अरू मानिस जस्तै हामी, मलाई यो चाहिन्छ प्रभु, मेरो यस्तो इच्छा छ, मलाई धनी बन्नु छ, मलाई राम्रो घर चाहियो, मलाई यो कुरा चाहियो, आफ्नै कुरा स्वार्थताले भरिएको कुरा मात्रै गर्यो भने फेरि हामी कसरी उहाँको इच्छा खोजिरहेका हुन्छौँ त? अनि अझै अगाडि बढौँ। हाम्रो सृष्टिकर्ताको आज्ञा पालन गर्नु हाम्रो कर्तव्य पनि हो। अर्को कुरा चाहिँ हामीले किन आज्ञा पालन गर्नुपर्छ? चौथो कुरा, हामीले उहाँको पालना गर्ने हाम्रो कर्तव्य हो। किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यदि आफूले जन्माएको छोराछोरीले आफ्नो बुवा आमालाई मेरो जीवनमा तपाईँको कुनै अधिकार छैन, म मेरो मर्जीमा हिँड्छु भन्यो भने के हुन्छ? आमा बुवालाई उहाँको हृदय टुट्छ। किनभने छोराछोरीको कर्तव्य हो आमा बुवाको आज्ञालाई, आमा बुवाको अधीनमा बसेर पालना गर्नु। हालेलुया। अनि त्यसै गरी तपाईँ र मेरो सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुभएको कारणले हामीले के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। उपदेशकको पुस्तक 12 अध्यायको 1 र 13 पद हेर्नुहोस् त। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ, यस समयमा मेरो मन लाग्दैन, ती समय अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हेर्नुहोस् है, उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दा हामीले के गर्नु पर्यो? उहाँको खोजी गर्नु पर्यो, उहाँको
सम्झना गर्नु पर्यो, उहाँको बाटोमा हिँड्नु पर्यो। 13 पद पनि पढ्दैछु त्यसैको। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर। यहाँ पनि त्यही छ, उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हेर्नुहोस् त, अरू केही छैन हामीले गर्नुपर्ने कुरा। जब हामी एउटा असल आज्ञाकारी भएर ख्रिस्टको बाटोमा हिँड्छौँ, त्यो जीवनै हो आराधनाको जीवन, त्यो जीवनै हो बलिदानपूर्ण जीवन। त्यसकारण आज तपाईँको र मेरो लागि धेरै ठुलो चुनौती छ है। हामी किन आज्ञापालन गर्छौँ? किनभने उहाँ हाम्रो सृष्टिकर्ता भएको कारण उहाँको अधिकार छ हामी माथि र हाम्रो कर्तव्य छ, हामीले आज्ञापालन गर्नै पर्छ, यसबाट भाग्नु हुँदैन। अनि आज्ञाकारिताको परिणामहरू हामी हेरौँ है त। अब के परिणाम हुन्छ आज्ञाकारी हुँदाखेरि? हामीले के कुरा पाउँछौँ त? पहिलो कुरा चाहिँ परमेश्वरको प्रेम हामीमा सिद्ध हुन्छ। जब हामी आज्ञा पालन गर्छौँ, त्यसले के ल्याउँछ हाम्रो जीवनमा? रिवार्ड, त्यसले इनाम के ल्याउँछ? परमेश्वरको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वरप्रति हाम्रो आज्ञाकारिताले यही देखाउँछ कि हामी साँच्चै उहाँलाई प्रेम गर्दछौँ र उहाँप्रतिको आज्ञाकारिताले हाम्रो प्रेमलाई निर्माण गर्दछ। यसले हामीलाई निर्माण गर्दछ, हामीलाई परमेश्वर जस्तै दिनदिनै बनाउँदै लैजान्छ। अहिले हामी कोही पनि सिद्ध भएको छैनौँ, तर जति हामी आज्ञा पालन गर्दै प्रभुको मार्गमा बढ्छौँ, हामी त्यति नै परमेश्वरको स्वरूपमा ढल्किँदै जान्छौँ। पहिलो यूहन्ना 2 अध्यायको 5 पदमा हामी पढौँ। यहाँनिर यूहन्नाले के भनेको छ? तर जसले उहाँको वचन पालन गर्छ, त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ रे। हेर्नुहोस् त, अब हामीले पनि जाँच्नु पर्यो क्या आफैलाई, मेरो जीवनमा प्रभु हुनुहुन्छ कि हुनुहुन्न, या म प्रभुमा छु कि छुइनँ भन्ने कुराको जाँच पनि यसैबाट हुन्छ। म आज्ञा पालन गर्छु कि गर्दिनँ, यही हो। किनभने आज्ञा पालन गर्दा परमेश्वरको प्रेम हामीमा पूर्ण भएको हुन्छ। दोस्रो, किन हामीले आज्ञा पालन गर्दा के कुरा हामीले पाउँछौँ, के रिजल्ट हामीले पाउँछौँ? दोस्रो चाहिँ आज्ञाकारिताले हाम्रो प्रार्थनाको प्रतिउत्तर ल्याउँदछ। हालेलुया। जब हामी आज्ञा पालन गर्छौँ, यसले हाम्रो प्रार्थनाको उत्तर ल्याउँछ। पहिलो यूहन्ना 3को 21 र 22 पदमा पढ्दैछु है त। यहाँनिर वचनमा के छ? प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। हालेलुया। अनि वचनले भन्दैछ, बाइबलले भन्दैछ, हामी जे माग्छौँ त्यो पाउँछौँ। किनभने हामी उहाँलाई प्रसन्न तुल्याउने कामहरू गर्छौँ, उहाँको आज्ञा पालन गर्छौँ। त्यसकारण हाम्रो आशिष कति पाउने भन्ने कुरा हाम्रो आज्ञाकारिताले निर्धारित गर्दछ है। जति धेरै तपाईँले आशिष पाउन चाहनुहुन्छ, त्यति धेरै तपाईँले आज्ञा पालन गर्नुपर्छ। हामी देख्छौँ बाइबलमा ठुल्ठुला व्यक्तिहरू, धर्मीजनहरूलाई परमेश्वरले चलाउनु भयो। अब्राहमलाई प्रभुले आशिष दिनुभयो। अब्राहमले त्यत्तिकै आशिष पाएको छ र? कति ठुलो उसले मूल्य चुकाएको छ, कति ठुलो उसले आफैलाई सेक्रिफाइस गरेको छ, आफ्नो छोरालाई समेत उनी बलिदान गर्न तयार भए। कति ठुलो आज्ञाकारिता छ हेर्नुहोस् त। परमेश्वरले जाऊ भन्नुभएको ठाउँमा उनी गए, जबकि उनलाई कहाँ जाने थाहै छैन। परमेश्वरले बास जस्ट ही सेड गो वेयरएभर आई शो यु, जहाँ म तिमीलाई देखाउँछु त्यहाँ जाऊ भन्नुभयो। तर उहाँले कुनै ठाउँ तोक्नु भएन कि कहाँ जाने, कुन देशमा जाने, कुन घरमा, कुन ठाउँमा जाने, तर उनी हिँडे। एन्ड द्याट ब्रिङ्स द ब्लेसिङ। त्यही कुराले आशिष ल्याउँछ। प्रिय, आज तपाईँ र म पनि आज्ञाकारिता गरेर परमेश्वरको उत्तरलाई, परमेश्वरको आशिषलाई हाम्रो जीवनमा पाउन सकौँ। उहाँलाई सुन्नेहरूको प्रार्थनालाई परमेश्वरले उत्तर दिनुहुन्छ
हामीले उहाँलाई सुनेनौँ भने उहाँबाट प्रार्थनाको उत्तर पाउने आशा पनि हामी गर्न सक्दैनौँ। त्यसकारण जति धेरै आज्ञाकारिता त्यति धेरै आशिष है। तेस्रो कुरा, आज्ञाकारिताले परमेश्वरको इच्छालाई जान्न सहायता प्रदान गर्छ। अब यो पद अघि नै पनि हामीले पढिसक्यौँ, यो यूहन्ना 14:21 तपाईँले पढिसक्नु भएको छ। उहाँको आज्ञा मान्नेहरूप्रति परमेश्वरले आफैलाई र उहाँको मार्गहरू प्रकट गर्नुहुन्छ। जसले परमेश्वरको आज्ञा मान्छ, परमेश्वरले आफैलाई उनीहरूमा रिभिल गर्नुहुन्छ र उनीहरू हिँड्नुपर्ने बाटो पनि उहाँले देखाउँदै जानुहुन्छ। हाम्रो परमेश्वर हामीलाई दर्शन दिने परमेश्वर हुनुहुन्छ। हामीलाई दिन प्रतिदिन नयाँ नयाँ मार्ग देखाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि त्यसको लागि हामीले आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको वचन बाहिर हुँदा हामीले उहाँको अगुवाईलाई हराउँदछौँ। जब हामी वचन रहित हुन्छौँ, हामी के हुन्छौँ? हामी परमेश्वरको अगुवाई रहितको जीवनमा पुग्ने गर्छौँ। त्यसकारण के गर्ने रहेछ? आज्ञाकारिताले परमेश्वरको इच्छा अझै नजिकबाट जान्न, खोज्न, बुझ्न हामीलाई सहायता गर्दछ। चौथो कुरा, आज्ञाकारिताले ल्याउने परिणाम, परमेश्वरको वचनको आज्ञाकारिताले हाम्रो पापहरू पनि शुद्ध हुन्छ। यूहन्ना 15:3 पद पढौँ, त्यहाँनिर येशूले के भन्नुहुन्छ हेर्नुहोस् त। यूहन्ना 15:3 मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। भनेपछि वचनले पनि हामीलाई के गर्छ अरे? शुद्ध पार्छ। र एकजनाले यसरी प्रश्न गर्नुहुन्थ्यो, कति एउटै वचन पढिरहने, कति एउटै बाइबल पढ्ने, जिन्दगीभर एउटै बाइबल पढ्ने भनेर भन्नुहुन्थ्यो। अनि मैले यसरी उत्तर दिएँ, जति धेरै तपाईँ बाइबल पढ्नुहुन्छ त्यति तपाईँ शुद्ध हुँदै जानुहुन्छ। किन वचन तपाईँभित्र आएपछि अपवित्र कुरा निस्कँदै जान्छ होइन। जति धेरै वचनले तपाईँलाई भर्छ त्यति नै अशुद्ध कुराहरू, सांसारिक विचारहरू तपाईँबाट हटेर जान्छ। द्याट मिन्स तपाईँ शुद्धतातिर बढ्दै हुनुहुन्छ। त्यसमा 1 वर्ष अगाडि पढे पनि, आज पढे पनि, अब 1 वर्षपछि पढे पनि त्यही बाइबल हो हामीले पढ्ने। बाइबल चेन्ज हुँदैन, बाइबल सधैँभरि एउटै हो। न त बाइबलको वचन नै पुरानो हुन्छ। यो जतिचोटि पढे पनि नयाँ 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 हुँदै जान्छ। अनि त्यति नै हामी पनि शुद्ध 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 हुँदै एउटा निखारिएको निखुर सुन जस्तै हामी बन्दै जान्छौँ। हालेलुया। त्यसैले यसले हामीलाई शुद्ध बनाउने काम गर्छ। परमेश्वर प्रतिको आज्ञाकारिताले हामीलाई पाप गर्नबाट निरुत्साहित पार्दछ। यसले हामीलाई आत्मिक जीवनको वृद्धिमा सहायता गर्दछ। एकजना प्रभुको दासले, मार्टिन लुथरले यसरी भनेको छन्, द बाइबल विल किप यु फ्रम द सिन और सिन विल किप यु फ्रम द बाइबल भनेको छ। भनेको अर्थ, बाइबलले तपाईँलाई पापदेखि अलग गर्छ या त पापले तपाईँलाई फेरि बाइबलदेखि अलग गर्छ अरे। दुईटै कुरा सँगसँगै जान सक्दैन। म बाइबल पनि पढ्छु, पापलाई पनि गर्दै रहन्छु भन्यो भने यो मिल्दैन। या त तपाईँ बाइबल पढ्न थाल्नुभयो भने तपाईँले पाप गर्न छोड्नुहुन्छ, किन बाइबलले तपाईँलाई पवित्र बनाउँदै लैजान्छ। यदि तपाईँले पाप मात्रै गर्दै जानुभयो, बाइबल पढ्न छोड्नुभयो, आज्ञाकारी हुन छोड्नुभयो भने पापले तपाईँलाई एक दिन बाइबलबाट टाढा लैजान्छ, मिन्स प्रभुबाट टाढा लैजान्छ। धेरैजना व्यक्तिहरू प्रभुलाई चिनेर पनि ब्याकस्लाइड हुन्छन्। किन भन्नुहोस् त? सताउटको कारण होइन। सताउटले त झन् मजबुत बनाउँछ क्रिस्चियनहरूलाई होइन, न त अरू कुनै कारण। एउटै कारण हो, उसले पापलाई छोड्न नसकेको कारण। यदि एउटा व्यक्तिले पापलाई रुचाउँदै गयो भने अन्तिममा पापले उसलाई परमेश्वरदेखि अलग लान्छ। त्यसकारण त भनिएको छ, या त बाइबलले तपाईँलाई पापदेखि अलग गर्छ या पापले तपाईँलाई बाइबलदेखि अलग गर्छ। त्यसकारण यदि पापलाई जित्ने हो भने के गर्नु पर्यो? बाइबललाई समाति राख्नु पर्यो, आज्ञाकारी भइरहनु पर्यो। पाँचौं पोइन्ट, आज्ञाकारिताले ल्याउने परिणाम, हामीले परमेश्वरको आशिषको आनन्दलाई मनाउने छौँ। जब हामी उहाँको वचन पालन गर्न कोसिस गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनमा उहाँ प्रसन्न हुनुहुन्छ। अघि नै हामीले पद पढिसक्यौँ, यो कुरा बुझिसक्यौँ है। वचनले हामीलाई के देखाउँछ अरे?
वचनले हामीलाई जहिले पनि आज्ञाकारिता जीवनले चाहिँ आशिषतिर धकेलिरहेको हुन्छ। अनाज्ञाकारिताले मृत्युतिर लैजान्छ, श्रापतिर लैजान्छ, बिमारीतिर लैजान्छ भने आज्ञाकारिताले प्रशस्ततातिर लैजान्छ। त्यसकारण पाँचौं परिणाम चाहिँ हामीलाई आशिषको आनन्द मनाउने तुल्याउँदछ। अब हाम्रो आज्ञाकारिताको स्वभाव कस्तो छ, त्यसको रूप कस्तो छ त हेर्नुहोस् है। पहिलो कुरा चाहिँ आज्ञा पालन गर्दा समझसित गर्नु पर्यो, नजानिकन होइन रे, नबुझिकन होइन, समझदारीतामा। परमेश्वरले के गर्न चाहनुहुन्छ भनी हामीले हाम्रो समझलाई चलाउनु पर्दछ। परमेश्वरले हामीबाट अन्धा आज्ञाकारिताको इच्छा गर्नुहुन्न है। अन्ध भएर आज्ञाकारी गर्ने कुरा होइन, बुझेर, जानेर, पढेर, सिकेर पालन गर्नुपर्छ। अनि त्यसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ। भजन सङ्ग्रह 119 को कति 34 पदलाई पढौँ। भजन सङ्ग्रह 119 को 34 पद हेर्नुहोस् त। यहाँनिर म पढ्दैछु। मलाई समझ शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। हेर्नुहोस् त, भजनको लेखकले के भन्दैछन्? मलाई समझ शक्ति दिनुहोस्, मलाई बुझ्ने आत्मा दिनुहोस्, समझको आत्मा दिनुहोस्, ताकि म के गर्न सकौँ? त्यस वचन अनुसार चल्न सकौँ। त्यसमा आज तपाईँले र मैले पनि प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको आज्ञा पालन गर्नलाई मलाई ज्ञान दिनुहोस्, समझ दिनुहोस्, मलाई मूर्ख हुनदेखि जोगाउनुहोस्, मलाई नबुझ्ने अबुझ जस्तो हुनदेखि बचाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। कति मान्छेहरू चाहिँ गाह्रो पर्छ। अहिले म पास्टरले सेवा गरेको 12 वर्ष भयो। जवान अवस्थादेखि, अहिले पनि जवानै छु, टिन एजको समयदेखि प्रभुले सेवामा बोलाउनु भयो। अनि यस्तो यस्तो मान्छे देखिन्छ। अब मैले सधैँ भन्ने गर्छु, एउटा निदाएको, साँच्चै निदाएको मान्छे छ भने चाहिँ उसलाई घचघच्याउँदाखेरि, झकझक्याउँदा उठ्छ, बिउजिन्छ, ए म त निदाइछु भन्छ। तर निदाएको जस्तो नाटक गर्ने व्यक्तिलाई जिन्दगी उठाउन सकिँदैन। अनि कतिचोटि हाम्रो क्रिस्चियन जीवनमा, आत्मिक जीवनमा हामी पनि आत्मिक रूपमा नाटक गर्ने गर्छौँ क्या, अबुझ बन्ने कोसिस गर्छौँ। त्यो एकदमै गाह्रो छ। अनि त्यस्तोलाई सुधार्नै सकिँदैन। बरु नबुझेको, एकदम केही थाहा नभएको व्यक्तिलाई सुधार्न हेर्नु सजिलो छ। थाहा भएर पनि अनाज्ञाकारी हुने, हठी हुने, ढिट हुने, मूर्ख बन्नेलाई जिन्दगी केही गर्न सकिँदैन। त्यो चाहिँ यहुदा इस्करियोतको आत्मा। अब यहुदा इस्करियोत येशूसँगै हिँड्ने व्यक्ति, येशूले पनि यहुदा इस्करियोतलाई बदल्न पाउनु भएन। किन? उसले बदल्नै चाहेन। अब प्रभुको लागि असम्भव त केही थिएन, तर प्रभुले कसैको जीवनमा पनि जबरजस्ती फोर्सफुल्ली काम गर्नुहुन्न। यहुदा इस्करियोतलाई कतिचोटि प्रभुले सम्झाउनु भयो, तिमीले जे गर्न लाग्दैछौ गलत छ। कति शिक्षा दिनुभयो, भिडलाई शिक्षा दिनुभयो, चेलाहरूलाई शिक्षा दिनुभयो, तर उसले कहिले पनि सुध्रिनै चाहेन। उसले भन्यो, हम कभी नहीं सुध्रेंगे, हम ही है, हम ऐसा ही है भन्छन् नि कतिले। अनि त्यो व्यक्तिहरूलाई गाह्रो पर्छ सुधार्न है। कि चाहिँ प्रभुले मजाले डन्डा हानेर खुट्टा भाँच्यो भने चाहिँ अनि चाहिँ होस खुल्छ होला। नत्र भने साधारण वचन सुनेर, साधारण उसलाई सम्झाएर, पास्टरले सम्झाएर, अगुवाले सम्झाएर ऊ सुध्रिनेवाला छैन। किन? उसले आफ्नो मगजमा यस्तो निर्णय गरेको छ कि हम ही है, हम कभी नहीं सुध्रेंगे, सुधर्ना है तो तुम ही सुधर जाओ। दोस्रो कुरा, हाम्रो आज्ञाकारिताको स्वभाव कस्तो हुनुपर्छ? पहिलो समझसित, दोस्रो चाहिँ तुरुन्तै हुनुपर्छ। अब आज अघि नै मैले भने, आज हामीले पालन गर्नुपर्ने कुरा सिक्यो, यसलाई म पछि गर्छु भनेर राख्ने कुरा होइन। यो इन्स्टेन्टली, तुरुन्तै पालना गर्नुपर्छ। आज्ञाकारी हुने कुरा चाहिँ पश्चाताप गर्ने कुरा, भोलि गर्ने कुरा होइन, इन्स्टेन्टली। डिसेम्बर 31 तारिक कुर्नु पर्दैन क्षमा पाउनलाई। आज नै, भोलि नै, जुन दिन तपाईँलाई रियलाइज हुन्छ त्यही समय पश्चाताप गर्ने, त्यही समय एक कदम परमेश्वरमा अगाडि बढाउने हो। भजन सङ्ग्रह 119 के 60 पद पढौँ है त। 119 को 60 पदमा यहाँ के भनेको छ? म ढिलो गर्दिन, बरु तपाईँका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। हालेलुया। भजनको लेखकले के भन्दैछन्? म ढिलो गर्दिन।
तपाईँको आज्ञा पालन गर्नलाई म आतुरी छु। अनि आज कतिजना मसँग भन्न सक्नुहुन्छ, प्रभु तपाईँको आज्ञा पालन गर्ने कुरालाई म ढिला गर्दिनँ, म यहीँ छु तपाईँको आज्ञा पालन गर्नलाई आफूलाई समर्पण गर्दछु भनेर हामी भन्न सकौँ। तेस्रो कुरा, हाम्रो हृदयसित हेर्नुहोस् है, कस्तो हुनुपर्छ आज्ञाकारिताको रूप? आफ्नो मनदेखि, पहिलो कुरा समझमा, नजानिकन नबुझिकन होइन, समझदारितामा बुझेर। दोस्रो कुरो तुरुन्तै भाका राखेर होइन। तेस्रो कुरा हृदयसित, मनदेखि नै। परमेश्वरको वचन प्रथम हाम्रो हृदयमा बोलिनु खाँचो छ, अनि हामीले ती अनुसार कामद्वारा जवाब दिनुपर्छ। हेर्नुहोस् है, वचन चाहिँ पहिला कहाँ बोल्नुपर्छ रे? हाम्रो हृदयमा, हाम्रो मनमा बोल्नुपर्छ। व्यवस्था 10 को 12 पद पढौँ। यसै कारण अब हे इस्राएली हो, परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परम प्रभु परमेश्वरको डर मान, उहाँको मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परम प्रभु तिमीहरूका परमेश्वरको सेवा गर। आमेन। भनेपछि यहाँ चाहिँ मनदेखि, भित्री अन्तस्करणदेखि प्रभुलाई प्रेम गरेको हुनुपर्छ। आज्ञाकारिताको स्वरूप यही हो। यो देखावटी होइन। देखावटी कुरा चाहिँ केही समयको लागि मात्रै हुन्छ, तर हृदयबाट गरिन्छ भने चाहिँ जेसुकै होस् ऊ लागिरहन्छ। चाहे सतावट आओस्, चाहे गरिबी आओस्, चाहे भनाइ आओस्, निन्दा आओस्, चाहे उथल पुथल होस्, ऊ परमेश्वरदेखि कहिले पछाडि हट्दैन। त्यसकारण यो चाहिँ हृदयको गहिराइदेखि हुनुपर्दछ। अब कुन कुन क्षेत्रमा हामी आज्ञाकारी हुनुपर्छ? लास्ट पोइन्ट है, अनि त्यसपछि हामी सक्नेछौँ, प्रार्थना गर्नेछौँ। कुन कुन क्षेत्रमा हामी आज्ञाकारी हुनु पर्यो त? पहिलो कुरो भक्तिपूर्ण जीवनमा। मर्कुस 1 को 35 पदमा यसरी लेखिएको छ, भक्तिपूर्ण जीवन भन्नाले हाम्रो प्रार्थनाको जीवनमा है। मर्कुस 1 अध्यायको 35 पदमा, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यहाँ हेर्नुहोस् त, येशूले के गर्नुभयो? एउटा भक्तिपूर्ण जीवन उहाँले जिउनु भयो, प्रार्थनामा आज्ञाकारी हुनुभयो। अनि आज तपाईँ र म पनि हाम्रो भक्तिपूर्ण जीवनमा, हाम्रो आत्मिक जीवनमा हामी आज्ञाकारी हुनुपर्छ। दोस्रो, गवाही दिने कुरामा हामी आज्ञाकारी हुनु पर्यो। मर्कुस 16 को 15 पदमा हेर्नुहोस् त, यहाँनिर येशूले के भन्नुहुन्छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। दोस्रो चाहिँ केमा हामी आज्ञाकारी हुनु पर्यो? गवाही बन्ने कुरामा। तेस्रो कुरा केमा हामी आज्ञाकारी हुनुपर्छ? चर्चमा सहभागिता हुने कुरा। चर्च भन्नाले हामी अब कतिचोटि चर्च जाने माहौल बन्दैन, अब कोरोना आयो चर्च गइएन, तर सङ्गति, एउटा फेलोसिपलाई हामी ल्याउँ, सङ्गतिमा हामी सहभागी हुनुपर्छ। त्यो आज्ञा हो। हिब्रू 10 को 25 पद हेर्नुहोस् त, त्यहाँनिर हिब्रूको लेखकले भन्दैछन् 10 अध्यायको 25 पदमा, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। विश्वासी त हो, तर कहाँ जाँदैन रे? सङ्गतिमा जाँदैन। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। सो तेस्रो हाम्रो आज्ञाकारिताको क्षेत्र हो हाम्रो मण्डली, हाम्रो सङ्गति, हाम्रो फेलोसिपमा जानै पर्छ। सङ्गति भएपछि, सङ्गति राखिएको छ भने हुनै पर्छ। सायद आज पनि कतिजनालाई यहाँनिर रमेशजीले इन्भाइट गर्नुभयो, कम मात्रामा आउनुभयो होइन। गर्नै पर्छ। सङ्गतिको समय जब तोकिन्छ, त्यो समय चाहिँ भेला हुनको लागि हो। यसमा चाहिँ हामी एकअर्कालाई उत्साह दिनको निम्ति भेला हुने गर्छौँ। चौथो कुरा, हामी केमा आज्ञाकारी हुनुपर्छ? हाम्रो काम अथवा पढाइ, हाम्रो दैनिक जीवनमा पनि हामी आज्ञाकारी हुनुपर्छ। मत्ती 6 को 33 पद हेर्नुहोस् त, येशूले के भन्नुहुन्छ? सबैलाई कन्ठै छ होला यो पद। पहिले उहाँको राज्य, यसै 33 मा हेर्नुहोस्, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक
तिमीहरूका निम्ति थपिनेछन्। भनेपछि हाम्रो काम, हाम्रो पढाइ, हाम्रो व्यवसाय, हाम्रो जेसुकै कुरा छ त्यसमा सबभन्दा पहिलो स्थान परमेश्वरको राज्यलाई दिनुपर्ने रहेछ। त्यसपछि आशिष उहाँले पठाउनुहुन्छ। पाँचौं कुरा, हाम्रो आज्ञाकारिताको क्षेत्र हेर्नुहोस् है त, के हो? समय, धन र प्रतिभाको प्रयोग। अब हामीलाई परमेश्वरले के कुरा दिनुभएको छ? हामीलाई उहाँले समय दिनुभएको छ, होइन? हामीलाई उहाँले धन दिनुभएको छ, र तेस्रो कुरा हामीसँग के छ? वरदानहरू छ, ट्यालेन्ट्सहरू, गिफ्टहरू छ। यो तीनैवटा कुराबाट पनि हामी, यो तीनैवटा क्षेत्रमा पनि हामी आज्ञाकारी हुनुपर्छ। अब यो खण्ड अहिले म पढ्दिनँ, लामो खण्ड छ। एउटा दृष्टान्त येशूले भन्नुभयो है। त्यहाँ चाहिँ एउटा मालिकले 3 जना नोकरहरूलाई अलग अलग, एउटालाई 10, एउटालाई 5 चाँदीको सिक्का दियो, अर्कोलाई 2 चाँदीको सिक्का दियो, एउटालाई 1 चाँदीको सिक्का दियो। अनि त्यो सिक्का चाहिँ पाउनेहरू 5 पाउनेले त्यसलाई युटिलाइज गरेर 10 कमायो, 2 पाउनेले 4 बनायो, तर 1 पाउनेले के गर्यो? त्यसलाई लगेर लुकाएर राख्यो, उसले अपमान गर्यो। अनि अन्तिममा मालिकले के गर्नुहुन्छ? त्यो लुकाएर राख्ने व्यक्तिलाई दण्ड दिनुहुन्छ, उसबाट भएको सिक्का पनि खोसेर अर्कोलाई थपिदिनुहुन्छ। त्यसकारण हामीसँग भएको समय, हाम्रो समयको पनि हामीले दशवांश दिनुपर्छ प्रभुलाई। अब समयको दशवांश भनेको के हो? 24 घण्टाको कति हुन्छ 10 भाग भनेको? 10% भनेको हिसाब गर्नुहोस् है। त्यो समय प्रभुलाई हामीले दिनु पर्यो। धनको दशवांश दिनु पर्यो। धन यदि हामीले 20,000 कमाउँछौँ भने 2,000 रुपियाँ कसको लागि? परमेश्वरको लागि। किनभने परमेश्वरले हामीलाई त्यो कमाउनलाई बल दिनुभयो, शक्ति दिनुभयो, हामीलाई काम दिनुभयो, सही सलामत हात खुट्टा दिनुभएको छ, हाम्रो दिमाग सही छ, हाम्रो हार्टले राम्रो काम गर्दैछ। द्याट मिन्स हामीले हाम्रो धनबाट पनि उहाँलाई, धनको क्षेत्रमा आज्ञाकारी। अनि अर्को प्रतिभा भनेको वरदानहरू। जे पनि वरदान हामीसँग छ त्यो लुकाएर राख्न होइन, त्यसलाई प्रयोग गर्न। 6औं कुरा, आज्ञाकारिताको क्षेत्र सम्बन्धहरूमा। लुका 14:26 के भन्नुभयो येशूले? तिमीहरूले यी सबैलाई भन्दा बढी मलाई प्रेम गर्नुपर्छ, मेरो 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 पछि लाग्नुपर्छ भन्नुभयो। हामीले सबैभन्दा पहिलो प्रेम प्रभुलाई गर्नुपर्छ, त्यसपछि मात्रै एकअर्कालाई हामीले गर्नुपर्छ। अन्तिममा हेर्नुहोस् त, जब पनि हामीलाई उहाँको आज्ञा पालन गर्न साह्रो पर्छ, तब हामीले ख्रिस्टको नमुनालाई ध्यान दिनुपर्छ। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनु भएर पनि उहाँले आज्ञाकारी हुन सिक्नुभयो, अनि आज्ञा पालन गर्न उहाँले पनि दुःख भोग्नुभयो। परमेश्वरको आज्ञा पालन गर्नलाई उहाँले कुनै कुरालाई त्यति उच्च ठान्नु भएन। आज्ञा पालन भन्दा अर्को ठुलो कुनै उहाँले ठान्नु भएन रे। र उहाँले हामीलाई एउटा उदाहरण पनि दिनुभयो। हिब्रू 5:8, फिलिप्पी 2:6-8 तपाईँले पढ्नुहोस्। त्यहाँ आज्ञाकारिताको कुरा हामी देख्छौँ, येशूले कसरी आज्ञा पालन गर्नुभयो भन्ने कुरा हामी देख्छौँ है। अनि अन्तिममा प्रयोगमा जाउँ है त। परमेश्वरले के भन्न चाहनुहुन्छ भने उहाँको वचन पढ्नुहोस् दिनौँ। जब पनि बाइबल पढ्नुहुन्छ के सोचमा पढ्नु पर्यो? आज परमेश्वर मसँग यो वचनबाट के बोल्न चाहनुहुन्छ। पितालाई सोध्नुहोस् कि उहाँले आज तपाईँले के गरेको चाहनुहुन्छ। ओके, यो कुरा याद गर्नुहोस् है। प्रयोगमा तपाईँले यो कुरा ल्याउनुहोस्। बाइबल पढ्दाखेरि यो वचनबाट पिता मलाई के गराउन चाहनुहुन्छ। दोस्रो कुरा, त्यो कुरा प्रभुले बोलिसकेपछि अघि भनेपछि झट्टै कदम उठाउनुहोस्, रोकेर नबस्नुहोस्। गर भन्नुभएपछि गर्नुपर्छ। अनि तेस्रो कुरा, परमेश्वरप्रतिको आज्ञामा केही कमी छ कि भनी जाँच गर्नुहोस्। जे आज्ञा पालन गर्दै जाँदा कहाँ कमजोरी छ कि प्रभु मलाई देखाउनुहोस्। र कमजोरी पाएपछि के गर्नु पर्यो? तुरुन्तै परमेश्वरतिर फर्कनुहोस् र झट्टै काम गर्नलाई आज्ञाकारी बन्नुहोस्। आमेन। सो आजको क्लास यही छ। मोटामोटी कुराहरू हामीले सिक्दैछौँ। अनि मलाई आशा छ जसै हामी यो कुराहरू सिक्दैछौँ, बुझ्दैछौँ, हामी आज्ञाकारी भएर परमेश्वरको वचन अनुसार जिउनलाई आफैलाई हामी समर्पण गर्न सकौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ। आज बेलुकीको समयमा यसरी हामीलाई प्रभु केही समय सँगै मिलेर तपाईँको आराधना गर्ने र यसरी यो चेलापनको शिक्षा लिने अवसर तपाईँले प्रदान गर्नुभयो।
हामी प्रार्थना गर्छौँ प्रभु। विशेष गरी जुन कुराहरू आज हामीले सिकेका छौँ आज्ञाकारिताको विषयमा, हामीलाई अझै तपाईँले ज्ञान दिनुहोस्, अझै हामीलाई तपाईँले समर्पणता दिनुहोस्, अझै हामीलाई प्रभु त्यो एउटा बलिदानी हृदय दिनुहोस्, ताकि हामी तपाईँको आज्ञा पालनलाई गर्नको निम्ति हामी तत्पर रहन सकौँ। म प्रार्थना गर्दछु, यहाँ कतिजना प्रभु नयाँ गरी विश्वासमा बढ्दै हुनुहुन्छ, प्रभु उहाँहरूको हृदयलाई अझै तपाईँले नवीकरण गर्नुहोस्, अझै तपाईँको वचनमा समर्पित भई जिउनलाई तपाईँले अनुग्रह प्रदान गर्नुहोस्।